नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि ओमकार परिवार अन्तर्गतका जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। Yeah.
हामीले हरेक बिहिबारको प्रस्तुति ओमकार ध्वनिमा बनाएका छौँ बौद्ध दर्शनसँग सम्बन्धित प्रस्तुतिहरू। आउनुहोस् दर्शकवृन्द, लागौँ आजको प्रस्तुतितर्फ। नमो तस्य भगवतो अरहतो सम्मा समबुद्धस्य। कला धर्म संस्कृति हाम्रो पहिचान हो। धर्मले मानिसलाई सत्मार्गमा हिँड्न सिकाउँछ। धर्म एउटा जीवन उपयोगी शिक्षा हो। वास्तवमा धर्म विश्वास पनि हो। तसर्थ भनिन्छ, संसार विश्वासमा अडेको छ। यही विश्वासको संसारमा विभिन्न किसिमका विविधता रहेका धर्महरू पनि छन्। यिनै धर्महरूको विविधतासँगै धार्मिक संस्कारहरू र ज्ञान, सिप अनि शिक्षाहरू पनि अलग अलग तरिकाबाट प्रस्ट्याइएको पाइन्छ। यी तत्त्व ज्ञानहरू आत्मज्ञान र आत्मचिन्तनको विषय बन्न पुग्छ। यिनै कुराहरूको आत्ममनन र विचार विमर्श गरी उचित तवरबाट पालना गर्ने हो भने हाम्रो यत्रतत्र रुमलिएको सांसारिक मोहमा अल्झेको गिलासी आवश्यकतामा डुब्दै समुद्रको छालसरी छचल्किएको चञ्चल जीवनका तरङ्गहरूलाई विकृत समाजको पृष्ठभूमिलाई पनि स्वर्गीय आनन्दको भान गर्दै यो भौतिक जीवन उच्चतम बिन्दुमा पुगेको आभास दिलाउँछ। तसर्थ यी सबै तत्त्वज्ञान सिप सिक्न हामीलाई शिक्षा चाहिन्छ। सही शिक्षा बिना मानिसको जीवन कष्टकर अनि अन्धकार गोरेटोतिर लम्कन्छ। जीवन जिउनुको सार्थकता हुँदैन। त्यसैले जीवनलाई ज्ञानको ज्योति छर्न, बाँच्नु अनि बचाउनुको कुरा सिकाउन आज हाम्रो देश नेपालमा पनि बौद्धिक शिक्षा महत्त्वपूर्ण कुरा बन्दै आएको छ। बुद्ध भगवानको जन्म भएको हाम्रो देशमा बुद्धले हासिल गरेर बाँड्नुभएका शान्ति अनि बुद्धिका सन्देशहरू साँच्चै नै आत्मसात गर्नुपर्ने विषय बनेका छन्। यसरी उहाँले दिनुभएको शिक्षा अनि उपदेशलाई लिएर उहाँको विषयमा सबैमा जानकारी गराइराख्नु नपर्ला। उहाँको उपदेश अनि शिक्षालाई अँगालेर हामी अनि उहाँका लाखौँ अनुयायीहरू, अझ भनौँ अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले प्रगतिको शिखर चुम्न पुगेका छन्। लाग्छ यस्तो प्रगति पथको ज्ञान तपाईँ हामी सबैलाई आवश्यक छ। भगवान बुद्ध त्यस्ता निधि हुन्
जो मानव चोला लिएर बुद्धत्व प्राप्त गरी भगवानको रूपमा हामी बीच हाम्रो नेपालमा जन्म लिनु भएको थियो। यसरी बुद्धत्व प्राप्त गरी सबैलाई समान शिक्षा साथै ज्ञान दिने बुद्ध भगवानको शिक्षा हामी सबैले धारण गर्नुपर्ने विषय देखिन्छ। अहिले यो विभिन्न परम्पराहरू जस्तै महायान, हीनयान वा थेरवाद, त्यस्तै प्रकारले वज्रयान भनेर चाहिँ विभिन्न परम्परा सैद्धान्तिक मान्यता त्यसको छुट्टै किसिमको आफ्नै एउटा अस्तित्व रहेको हामी पाउँछौँ। महायान परम्परामा पनि यो सूत्र र तन्त्रको संयुक्त परम्परा जो पछि गएर यो हिमाली क्षेत्रको विभिन्न ठाउँहरूमा फैलिँदै गए अनि त्यस क्षेत्रमा रहेका अहिलेसम्म निरन्तर रूपमा त्यसको अभ्यास, चिन्तन, मनन आदि भइरहेको परम्पराहरूमा पनि हामीले हेर्ने हो भने जस्तै महायान अन्तर्गतकै साक्यापा, कजुपा, खेलुपा, निङ्मापा गरेर चाहिँ चार प्रकारका सेक्टहरू अथवा परम्पराहरू हामीले पाउँछौँ। यो सबै छुट्टा छुट्टै खालका परम्पराहरूको बारे पर्याप्त जानकारीको अथवा अध्ययनको चाहिँ कमीले गर्दा जनमासमा विभिन्न किसिमको एउटा साम्प्रदायिक विभेद भावनाहरू पनि उब्जिन थालेका हामीले पाउँछौँ। त्यसैले यो परम्पराहरूको आवश्यकता के, यी कुराहरूको सुरुवात भयो कसरी, वास्तवमा के हो त यो परम्पराहरू जो हामीलाई अहिलेको यो 21औँ शताब्दीमा कहाँसम्म चाहिँ त्यो एउटा समय सौँदो छ भन्ने विषयले लिएर म केही कुरा राख्न चाहन्छु। वास्तवमा भन्नुपर्दा भगवान बुद्धले उहाँको उपदेशहरू मेरो विचार यो हो, मेरो सिद्धान्त यो हो, मेरो आफ्नो दृष्टिकोण यो हो, मेरो परम्परा यो हो, मैले दिएको दर्शाएको चाहिँ मार्गको एउटा मापदण्ड यो हो, त्यसैले तिमीहरू यसमा लाग्नै पर्छ, यसलाई स्वीकार्नै पर्छ भन्ने किसिमको एउटा जबरजस्तीपन। यी परम्पराहरू वास्तवमा भगवान बुद्धले मेरो विचार, मेरो सिद्धान्त, मैले देखाएको बाटो अनि मलाई ठिक लागेको चाहिँ एउटा सिद्धान्त अथवा धार्मिक एउटा प्रणाली तिमीहरूले पनि पचाउनै पर्छ, स्वीकार्नै पर्छ, अपनाउनै पर्छ, अनुसरण गर्नै पर्छ भन्ने किसिमको एउटा जबरजस्तीपन चाहिँ बुद्धिज्ममा छैन, त्यो बुद्धको सिद्धान्तमा छैन। त्यसैले यो संसारको चाहिँ कुनै पनि शास्त्रहरूमा नपाइने नहुने एउटा विशेष गुण भनौँ या विशेषता
भगवान बुद्धको त्यो हो कि अरूको विचार, अरूको क्षमता, अरूको कर्म, अरूको चाहिँ एउटा सबै किसिमको अवस्थालाई हेरेर ती व्यक्तिहरूको क्षमता अनुसार, उनीहरूको चाहिँ एउटा मगज बुद्धि विवेक अनुसार, उनीहरूको चाहिँ एउटा कर्म कार्मिक एउटा अवस्था कन्डिसनलाई चाहिँ बुझेर अनि त्यो सद्बुद्धि भनौँ या क्षमता भनौँ सौँदो एउटा उपदेश दिने भगवान बुद्धको चाहिँ एउटा विशेष गुण रहिआएको छ। त्यसैले जसरी हाम्रो स्कुलहरूमा विद्यार्थीहरूको क्षमता उमेर अनुसार, उनीहरूको चाहिँ बुद्धि विवेक अनुसार हामीले स्कुलमा क्लास 1, 2, 10 गर्दै चाहिँ विभिन्न तह र तबका हामीले छुट्याएका हुन्छौँ। त्यसको चाहिँ छुट्टा छुट्टै सब्जेक्ट म्याटरहरू, उनीहरूले पढ्नुपर्ने अध्ययनको विषयहरू, त्यो विद्यार्थीहरूको एउटा क्षमता अनुसार हामीले चाहिँ तयार पारेका हुन्छौँ। सानो क्लास ठुलो क्लास हुनु, क्लासै पछिको चाहिँ एउटा सब्जेक्टहरू छुट्टा छुट्टै हुनु, त्यो हामीले विभेद गरेका कदापि होइन। त्यो विद्यार्थीहरूको बालबच्चाहरूको एउटा क्षमतालाई चाहिँ विशेष प्राथमिकता दिँदै मध्यनजर राख्दै हामीले चाहिँ अनि यो कुराहरूको एउटा मापदण्ड एउटा प्रणाली हामीले सिस्टम बनाएको हुन्छौँ। त्यस्तै प्रकारले भगवान बुद्धले पनि यो संसारको सबै प्राणीहरूको क्षमता कर्म उनीहरूको चाहिँ बुद्धि विवेक सबैको एउटै नहुनाको कारण, विभिन्न किसिमको हुनाको कारण त्यो सबैलाई चाहिँ आफ्नो एउटा क्षमता अथवा तहबाट जे जसो सम्भव छ त्यो सम्भावनालाई विशेष प्राथमिकता दिँदै भगवान बुद्धले पनि छुट्टा छुट्टै मार्गदर्शन गर्नुभयो, छुट्टा छुट्टै उपदेश दिनुभयो। त्यो हामी अहिले छोटकारीमा महायान, वज्रयान, हीनयान भनेर भन्छौँ, त्यो तीन यान मात्र होइन। यसमा वास्तवमा यो तिनवटा यानमा चाहिँ नसमेटेको कुनै बुद्धको चाहिँ सिद्धान्त वा शिक्षा नभएको कारणले तिनवटा यान भनेर भनियो। अझै यसलाई विस्तृत रूपमा हामीले हेर्ने हो भने 84,000 धर्म स्कन्ध अथवा धर्म उपदेशहरू पाउँछौँ। त्यसैले यो मान्नेमा हामीले 84,000 चाहिँ यानहरू बुद्धिज्ममा पाइन्छ भन्न सकिन्छ। यो भगवान बुद्धले 84,000 प्रकारका चाहिँ विभिन्न किसिमको उपदेशहरू दिनुको कारण संसारको प्राणीहरूको अघि भने चाहिँ क्षमता कर्म र उनीहरूको चाहिँ विभिन्न एउटा अवस्था परिस्थितिलाई मध्यनजर राखेर चाहिँ ती परिस्थिति सौँदो, ती कार्मिक एउटा अवस्था सौँदो, उनीहरूको बुद्धि विवेक सौँदो एउटा उपदेशहरू अनि छुट्टा छुट्टै भिन्न भिन्नै दिनुभएको हुन्। वास्तवमा ती 84,000 उपदेशहरू वा तिन यानका उपदेशहरू वा चार परम्परा महायानी एउटा परम्पराहरू सबै वास्तवमा हाम्रो भौतिक एउटा फिजिकल डिसिप्लिनसिप यसको एउटा सभ्य आचरण कसरी चाहिँ ल्याउने, कसरी विकास गर्ने, त्यस्तै प्रकारले हाम्रो वचनलाई कसरी चाहिँ एउटा सकारात्मक विशुद्ध एउटा धार्मिकता गुण युक्त चाहिँ बनाउने, त्यस्तै प्रकारले हाम्रो आन्तरिक जो एउटा मन अथवा चित्त भन्छौँ हामी, त्यो चित्तलाई परिशुद्ध कसरी पार्ने, यसलाई चाहिँ अज्ञानतको अन्धकारबाट
पूर्ण रूपमा मुक्त कसरी गराउने भन्ने कुरामै केन्द्रित छन् यो सबै यानहरू परम्पराहरू। त्यसैले वास्तवमा भगवान बुद्धले दिनुभएका ती सबै परम्परा ती सबै यानहरू आफैमा एउटा प्राकृतिक एउटा स्वता उसको प्राकृतिक स्वभाव के छ भने एकदम तपाईँको विशुद्ध छ, एकदम निर्मल छ। त्यो भनेको एउटा हिमालबाट झर्ने पानी सरा, त्यो हिमालबाट झर्ने चाहिँ जलसरा एकदम निर्मल एकदम चोखो विशुद्ध हुन्छ। अब त्यो हिमालबाट झर्दै आएको जल जब तल तल जति तल झर्दै आउँछन् त्यति चाहिँ अनि त्यसमा तपाईँको ठाउँ ठाउँका खोला नाला सानातिना विभिन्न दुर्गन्ध पल्युसन आदि चाहिँ मिश्रिँदै जाँदाखेरि जब त्यो पानी समुद्रमा पुग्छ त्यो एकदम तपाईँको दुर्गन्धित एउटा अवस्थामा पुग्छन्। दर्शकवृन्द, बौद्ध दर्शनसँग सम्बन्धित विविध प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन्, धार्मिक स्थलहरू छन् अनि कुनै धार्मिक कार्यक्रमहरू हुन गइरहेका छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँका ती क्षेत्रहरूलाई, ती कार्यक्रमहरूलाई अनि ती आवाजहरूलाई निरन्तर ओमकार ध्वनि बनाउँदै जानेछौँ। हस्त दर्शकवृन्द, यहाँहरूमा आज थुप्रै धार्मिक गतिविधिहरू पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको समय सकिएको छ। ओमकार परिवार अन्तर्गतका विविध धार्मिक गतिविधिहरू लिएर यहाँहरूमा आज पुनः उपस्थित हुने वाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार, जय होस्। ऐतिहासिक पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा।